नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दै विजयादशमी पछिको हाम्रो ठुलो चाड तिहारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हरेक शनिबार साँझ 5 बजे प्रसारण गरिने यो कार्यक्रम तपाईहरूले आइतबार बिहान पुनः हेर्न सक्नुहुनेछ। अब लागौँ आजको सामग्रीहरूतर्फ। अल्फ्रेड बर्नार्ड नोबेलले स्थापना गरेको विश्वको सबैभन्दा प्रतिष्ठित पुरस्कार नोबेल पुरस्कार यस वर्ष भौतिक शास्त्रतर्फ कसले कुन कामका लागि प्राप्त गरे त? यसै बारेको यो रिपोर्ट प्रस्तुत गर्दैछौँ आजको यस कार्यक्रमको पहिलो सामग्रीका रूपमा। प्रत्येक वर्ष संसारका विभिन्न अनुसन्धानकर्ता, वैज्ञानिक, प्राविधिज्ञ, चिकित्सक लगायत साहित्यमा र विश्वमा शान्ति कायम गर्न अहम योगदान पुर्याएका व्यक्तित्व र संस्थालाई नगद राशि सहितको नोबेल पुरस्कार प्रदान गर्ने गरिन्छ। स्विडेनका वैज्ञानिक एवं विस्फोटक पदार्थ डाइनामाइटका आविष्कारक अल्फ्रेड बर्नार्ड नोबेलको नाममा सन् 1900 नोबेल पुरस्कारको स्थापना भयो र सन् 1901 देखि नोबेल पुरस्कार प्रदान गर्न थालिएको हो। सोही क्रममा यो वर्ष सन् 2020 का लागि भौतिक शास्त्र अन्तर्गतको नोबेल पुरस्कार कसले के कामका लागि पाए त? यस वर्षको भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार 3 जना वैज्ञानिकलाई संयुक्त रूपमा दिइने भएको छ। ब्ल्याक होल सम्बन्धी अनुसन्धान गरेका बेलायती वैज्ञानिक रोजर पेनरोज, जर्मनका वैज्ञानिक राइनहार्ड गेन्जेल र अमेरिकी अनुसन्धानकर्ता एन्ड्रिया एम गेजलाई पुरस्कार दिइने निर्णय गरिएको नोबेल पुरस्कार समितिले घोषणा गरेको छ। नोबेल पुरस्कार समितिका अनुसार अनुसन्धानकर्ता पेनरोजले अल्बर्ट आइन्स्टाइनको सापेक्षतावादको सिद्धान्तकै आधारमा ब्ल्याक होल हुने पुष्टि गरेका छन्। ब्ल्याक होलको बनोट सापेक्षतावाद सिद्धान्तको एक बलियो पूर्वानुमान हो भन्ने कुरा पत्ता लगाए बापत यसपालिको नोबेल पुरस्कार प्रदान गरिएको हो। अन्तरिक्ष विज्ञानमा ब्ल्याक होलको रहस्यबारे अनुसन्धान गरेका 3 जना वैज्ञानिकहरूले ब्ल्याक होलको गुरुत्वाकर्षण बलका कारण प्रकाश समेत उक्त ठाउँबाट उम्कन नसक्ने उनीहरूको दाबी रहेको छ। ब्ल्याक होलको क्षेत्रमा पदार्थ आफै विलुप्त हुने हुन्छ। त्यसैगरी राइनहार्ड गेन्जेल र एन्ड्रिया गेजलाई हाम्रो आकाशगंगाको केन्द्रमा अदृश्य तथा भीमकाय वस्तु रहेको जसले ताराहरूको कक्षलाई सञ्चालन गर्ने गर्दछ भन्ने कुरा पत्ता लगाए बापत नोबेल पुरस्कार दिइएको हो। उक्त भीमकाय वस्तु नै ब्ल्याक होल भनेर हालै परिचित भएको हो। सन् 1931 मा जन्मेका बेलायती नागरिक रोजर पेनरोजले सन् 1957 मा क्याम्ब्रिज विश्वविद्यालय बेलायतबाट विद्यावारिधि प्राप्त गरेका थिए भने हाल उनी एक प्राध्यापकका रूपमा अक्सफोर्ड विश्वविद्यालय बेलायतमै आबद्ध छन्। त्यसैगरी सन् 1952 मा जर्मनीमा जन्मेका राइनहार्ड गेन्जेलले सन् 1978 मा जर्मन स्थित वन विश्वविद्यालयबाट विद्यावारिधि गरेका हुन्। जर्मन नागरिक गेन्जेल म्याक्स प्लाङ्क इन्स्टिच्युट फर एक्स्ट्रा टेरेस्ट्रियल फिजिक्स जर्मनीका निर्देशक तथा क्यालिफोर्निया विश्वविद्यालय बर्कली अमेरिकामा प्राध्यापकका रूपमा कार्यरत छन्। त्यस्तै सन् 1965 मा अमेरिकाको न्युयोर्कमा जन्मेकी एन्ड्रिया गेजले सन् 1992 मा क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजी अमेरिकाबाट विद्यावारिधि गरेकी हुन्। हाल उनी क्यालिफोर्निया विश्वविद्यालय अमेरिकामै प्राध्यापकको रूपमा आबद्ध छिन्। 1 करोड स्विडिश क्रोनरको यो पुरस्कारको रकममध्ये आधा रोजर पेनरोजले र बाँकी आधा रकम वैज्ञानिक द्वय राइनहार्ड गेन्जेल र एन्ड्रिया गेजले संयुक्त रूपमा प्राप्त गर्नेछन्। यो भौतिक शास्त्र सम्बन्धी नोबेल पुरस्कार बारेको रिपोर्टपछि फुलै फुलको चाड तिहार हाम्रो घर आँगनमा आइसकेको छ। फुलभित्र लुकेको विज्ञानबारे विशेषज्ञसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ अबको पालोमा। विश्व मानचित्रमा नेपाल सानो छ। क्षेत्रफलका हिसाबले नेपालले विश्वको कुल जमिनको 1000 खण्डको 1 खण्ड अर्थात् 0.01% मात्र ओगटेको छ। तर जैविक विविधताका हिसाबले नेपाललाई ठूलो मान्नु पर्दछ।
नेपालको भौगोलिक बनावट अर्थात् समतल मैदानदेखि उच्च भूभागका कारण यहाँ विविध हावापानी र वासस्थान पाइन्छ। यही नै नेपालको विशेषता हो, जसका कारण यहाँ यति धेरै संख्यामा वनस्पतिहरू जीवजन्तुहरू पाइन्छन्। यति सानो ल्यान्डस्केपमा भनौँ न, हाम्रो समुद्र सतहदेखि अब माउन्ट एभरेस्टसम्म त्यस्तो हाई अल्टिच्युड छ र त्यो यो ल्यान्डस्केप मात्रै भएन कि यहाँको बायोजियोग्राफी पनि, मनसुनको पर्ने समय, यी सबै कुराहरू पनि यति एप्रोप्रिएट र सान्दर्भिक छ कि यहाँ हरेक किसिमको वनस्पति पाइन्छ र यो विश्वमा एउटा एक्जाम्पलरी नै ठाउँ छ विश्वकै वनस्पतिविदहरूको लागि। त्यो त हामी सबैलाई थाहा भएकै कुरा हो। र अब मुख्यतः अब हामीसँग ट्रपिकल होइन, गरम, त्यसपछि टेम्परेट, सब टेम्परेट, अल्पाइन सबै किसिमको वनस्पतिहरू पाइन्छन्। फ्लावरिङ प्लान्टको विषयमा अब हामीले अहिलेको हालसालैको इन्फर्मेसन अनुसार 6653 स्पेसिसहरूको चाहिँ फुल फुल्ने बिरुवाहरू पाइन्छन् होइन नेपालमा। त्यस्तै अब त्यसमा नन फ्लावरिङ भनेर जुन फुल्दैनन् तर पनि उनीहरूको आफ्नै उपयोगिता छ, तिनीहरू पनि 5500 करिब स्पेसिसहरू छन्। त्यो नफुल्ने बिरुवाहरूमा चाहिँ अब यो जिम्नोस्पर्म भन्छौँ, सल्ला ग्रुपको बिरुवाहरू, त्यस्तै अब फर्नहरू जुन उन्युहरू, यिनीहरूको टेरिटोफाइट भन्छौँ हामी, त्यस्तै ब्रायोफाइट्स भनौँ होइन, अब अल्गी भनौँ, फङ्गस भनौँ, लाइकेन भनौँ, यो सबै गरेर चाहिँ करिब 5500वटा छन् भन्ने आङ्कन गरिएको छ। र अब सबै उपयोगी नै छन्, फ्लावरिङ प्लान्ट, नन फ्लावरिङ प्लान्ट विविध रूपमा। यसरी नेपालमा थुप्रै प्रजातिका फूलहरू पाइने भएकाले होलान्, परापूर्वकालदेखि नै थाहा पाएर होस् वा थाहा नपाएर हाम्रो घर आँगनमा विभिन्न प्रकारका फूलहरू लगाइँदै आएको पाउँछौं। मुख्यतः धार्मिक प्रयोजन, चाडपर्व, उत्सव, शुभ कार्य आदिमा प्रयोग हुने गरेको फूलहरूको उपयोगिता आज हरेक कार्यहरूका साथै पर्यटन व्यवसायमा पनि बढ्दै गएको छ। नेपालको भौगोलिक एवं हावापानी विविधता फूल अर्थात् पुष्प खेतीका लागि पनि उपयुक्त छ। कृषि व्यवसायकै एक महत्त्वपूर्ण अङ्ग पुष्प खेती एक नगदे बाली हो, जुन व्यवसायले उद्योगको रूप लिँदै अगाडि बढिरहेको छ। जैविक विविधताको एउटा पार्ट हो होइन, एउटा अंश हौँ हामी सबै। र अब फुल नभएदेखि परागसेचन नै हुने थिएन होइन, पोलिनेसन नै हुने थिएन। पोलिनेसन नभएपछि अब बिरुवाहरू एउटा इकोसिस्टम भन्ने नै हुने थिएन नि होइन। अब त्यो चिजलाई यो कन्टिन्युटी दिनको लागि, त्यसलाई चाहिँ स्थापित गर्नको लागि फुलको धेरै नै महत्त्वपूर्ण वैज्ञानिक रोल छ। फूलको इतिहासलाई केलाउने हो भने मानव सभ्यताको आरम्भदेखि नै मानिसले धार्मिक, सांस्कृतिक प्रयोजनका निम्ति फूल रोप्ने गरेका हुन्। ईसा पूर्व 3000 को आरम्भदेखि नै मध्यपूर्वका इजिप्टेली र असाइरेलीहरू फूलको खेती गर्ने कलामा कुशल थिए। चिनिया र जापानीहरूले फूलको खेती गर्ने आआफ्नै छुट्टा छुट्टै कला कौशल र परम्परा विकसित गरे। जब फूललाई मानिसहरूले प्रयोग गर्ने भनेको चाहिँ मानवको सिभिलाइजेसन भन्दा अगाडिदेखि नै सुरु भएको भनेर हामी पढ्छौँ होइन। जस्तो कि कम्युनिकेसनका कतिपय कुराहरू फुलबाटै हुन्थे त्यति बेला भन्ने कुराहरू पनि हामीले पढ्न आएका छौँ। र फुलको इतिहास धेरै लामो छ, जस्तो कि आफ्नो देश, संस्कृति, परम्परा अनुसार हरेक देशमा त्यसको प्रयोग विधि पनि फरक पाइएको छ इतिहासमा। फूलहरू वैज्ञानिकहरूको उत्सुकताको विषय पनि हो। फूल फुल्ने प्रक्रियालाई अहिलेसम्म पनि विज्ञानले थप अध्ययन अनुसन्धानका साथ व्याख्या गर्दैछ। मानिस लगायत अन्य प्राणीहरूलाई जस्तै विभिन्न रङका फूलहरू फुल्नलाई पनि दिनको प्रकाश र रातको अँध्यारोले प्रभावित गर्दछ। त्यसैले फूल फुल्नका लागि आवश्यक प्रकाश र अँध्यारोको अवधि केही मिनेट मात्र पनि कम वा बढी भएको खण्डमा फूल फुल्न नसक्ने हुन्छ भने केही फूलहरू रातको निश्चित अवधि भएमा मात्र फुल्ने हुन्छन्। त्यसैले विभिन्न रङका फूलहरू अँध्यारो र उज्यालो प्रति अति संवेदनशील हुन्छन्।
जस्तो हरियो रङको लागि क्लोरोफिल भनौँ, त्यस्तै क्यारोटिनोइड पिगमेन्ट्सहरू हुन्छ होइन, त्यस्तै एन्थोसायनिन भन्ने फ्ल्याभोनोइड्स भएको पिगमेन्ट्सहरू हुन्छ र हरेक पिगमेन्टले चाहिँ नि डिफ्रेन्ट टाइपको रङहरू लाई डेभलप गर्छ। जस्तो कुनैले रातो, कुनैले चाहिँ नि पहेँलो होइन, कुनैले अब अरू नै कलरहरू होइन। अब सर्टेन स्थितिमा तिनीहरूको कम्बिनेसन पनि हुन जान्छ र त्यो चिजलाई पनि फेरि पनि जिनले नै कन्ट्रोल गरे हुन्छ होइन। र अब त्यो सबै पिगमेन्टेसनको रोलले गर्दा होइन उनीहरूले कुन वेभलेन्थको लाइटलाई चाहिँ नि समातेर कुन रङ निकाल्छ भन्ने यी सबै कारणले गर्दाखेरि विभिन्न रङका फुलहरू हामी देख्छौँ। र अब त्यसबाहेक अरू नेचरमा नेचुरल हाइब्रिडाइजेसन भन्ने एउटा क्रस पोलिनेसनको प्रोसेस पनि हुन्छ। त्यसले गर्दाखेरि डिफ्रेन्ट कुनै स्पिसिसमा अहिले भइरहेको भन्दा फरक कलर पनि हामी देख्न सक्छौँ। त्यो नेचुरल हाइब्रिडाइजेसन प्रोसेसले गर्दा अर्को फरक कलर पनि आउँछ, तर त्यसको साइन्टिफिक मेकानिजम फेरि त्यसमा हुने त्यो पिगमेन्टेसनकै प्रोसेस हो होइन। र बेसिकली अब यिनीहरूमा यो डिफ्रेन्ट कलर यसरी कलरफुल हुनु पनि फेरि पनि एउटा पोलिनेसनकै होइन, यो प्रकृतिलाई एउटा मेन्टेन गर्ने होइन, कन्टिन्युटी दिने प्रोसेसकै लागि माउरीलाई एट्र्याक्ट गर्ने हो कि पुतलीलाई एट्र्याक्ट गर्ने हो कि उनीहरूको पनि एउटा सर्टेन एउटा सिस्टम त होला नि। हामी पनि त एउटा राम्रो लुगा लगाउँछौँ होइन, एक किसिमको आफूलाई एपिलिङ रूपमा प्रेजेन्ट गर्छौँ भने फुलले पनि त्यसरी नै एउटा आफूलाई प्रेजेन्टेसन गर्छ नै। त्यसैको लागि अब त्यसमा विभिन्न किराहरू, अब कतिवटा त हावाले परागसेचन हुन्छ, तर हावाले नहुने बिरुवाहरू चाहिँ बढ्ता कलरफुल भएर आफूलाई प्रेजेन्ट गर्छन्। फुलहरूप्रतिको मानिसको प्रेम र आकर्षण हजारौं वर्ष अगाडि देखिएको हो। फुलहरू जहाँ फुलुन् तिनको रङले, आकृतिले, मनमोहक सुगन्धले र प्रकृतिले मानिसलाई प्राचीन कालदेखि नै मुग्ध पारेको छ, आकर्षित गरेको छ, जुन प्रकृतिले दिएको अनुपम उपहार मानिसको सहयोगी पनि हो। जस्तो अल्डिहाइड किटोन्सहरू भन्छ, हामी बेन्जिन्सहरू भन्छौँ होइन, अब रेजिन्सहरू भन्छौँ, यी सबै सुगन्धमय नै पदार्थहरू हुन्छन्। र यी पदार्थहरू बेसिकली प्लान्टको बिरुवाको भनौँ न डेभलपमेन्ट अथवा बिरुवाको दिनै उपयोग हुनुपर्न जरुरी त होइन, तर तिनीहरू सेकेन्डरी मेटाबोलाइट्स भएर आएका हुन्छन् र तिनीहरूको प्लान्टमा बिरुवामा त्यही रोल हुन्छ। जस्तो कि बिरुवालाई कसरी बचाउने अथवा बिरुवालाई अरू होइन परागसेचनको लागि जस्तो माउरी जस्तो किराहरूलाई कसरी एट्र्याक्ट गर्ने विभिन्न त्यसको पनि मेकानिजम हुन्छ र त्यो इभोल्युसनको त्यो मेकानिजमको लागि त्यही अनुसारको फ्रेग्रेन्सहरू विकसित भएको हुन्छ। त्यसको लागि मुख्य चाहिँ अब त्यसमा हुने जिनले र कुन फ्रेग्रेन्स बनाउने, अब लाइट फोटो पिरियडको कुरा पनि आयो, त्यस्तै अब टेम्परेचरको कुरा पनि आयो, कतिको ह्युमिड इन्भाइरोमेन्ट छ त्यसको कुरा पनि आयो। ती सबै कारण र तिनीहरूमा भएको एउटा जेनेटिक कम्पोजिसनले गर्दाखेरि तिनीहरू डिफ्रेन्ट फ्रेग्रेन्स निकाल्छन्। हाम्रो देश नेपालमा पाइने फूलहरू नेपालका रैथाने मात्र नभएर विदेशी भूमिका रैथाने सपुष्पक वनस्पतिहरू पनि सयौं वर्ष अगाडि नै नेपाल भित्रिएका छन्, जुन प्राचीन नेपाली धर्म, संस्कृति, परम्परा अनि साहित्यसँग गाँसिएर रहेको पाइन्छ। सयपत्री फूल साथै मखमली फूल बिना तिहारको कल्पना पनि गर्न सकिँदैन। तिहारमा सयपत्री र मखमली फूलको माला दिदी बहिनीहरूले दाजुभाइहरूलाई लगाइदिने परम्परा रहेको छ। यी दुवै फूलहरूको उद्भव मेक्सिकोमा भएको हो। फूल त फूलको चाड, तिहार भनेकै एकदमै रमाइलो चाड, हामी सबैलाई रमाइलो लाग्छ र यसो लक्ष्मीको फोटो हेऱ्यो भने पनि फुलमै भएको हामी देख्छौँ होइन। अब त्यसपछि लक्ष्मीलाई चढाउने फुल नै भएको कारणले पनि हामीले धेरै फुल प्रयोग गरेको जस्तो मलाई लाग्छ। र अब मखमली र सयपत्रीको कुरा गर्दाखेरि अब हामीले परापूर्व कालको कथा पढ्दाखेरि यमुनाले यमराजलाई चाहिँ यो दुईटा फुलको माला लगाइदिएर होइन 5 दिनसम्म दाइको सुस्वास्थ्य लामो आयुको कामना गरेको, 5औं दिनमा भाइ पूजा गरेर भनेर हामी पढ्छौँ होइन।
अब त्यसमा मखमलीको चाहिँ यसको लामो समयसम्म नओइलिने जस्ताको तस्तै रहन्छ, वर्षौँ राख्दा पनि त्यही अनुसारको दाइको आयु होस् होइन, विजय यसरी नै विजय होस् भन्ने एउटा सद्भाव हो भन्ने चाहिँ हामी पढ्छौँ। र अब त्यस्तै अब सयपत्री म्यारिगोल्ड भनेको चाहिँ अब इट्स अ सो भाइब्रेन्ट, यसको एनर्जी सनको फ्लावर भन्छ होइन। यसको अब पत्ता पत्ता निकाल्दा पनि हरेक सयपत्र भनौँ न, सयपत्रीको हरेक पत्रमा चाहिँ त्यसको बिउ हुन्छ होइन। त्यो चाहिँ जहाँ छरिए पनि फेरि त्यही उम्रेर फैलिन्छ भनेपछि त्यस्तो फुल प्रयोग गर्यो कि जो भुइँमा खस्दा पनि होइन उम्रेर फेरि त्यही फुलै बनाओस् भन्ने एउटा मान्यता। त्यसपछि अब म्यारिगोल्ड भनेको चाहिँ अब यो म्यारीको गोल्ड भनेर पनि मैले कतिवटा डिक्सनरीमा देखाएको छु होइन। गोल्डको सट्टा पैसाको सट्टा यो चाहिँ गोल्डन फ्लावर हो भनेर। अब घाँटीमा लगाउँदा पनि यसको औषधि जन्य गुण पनि छ, त्यसको स्मेल पनि अति नै प्लिजिङ छ। युरोपेली उद्भवका गुणकेसरी फूल नेवार कन्याको विवाहका अवसरमा प्रयोग गरिन्छ भने हाम्रा आदिकवि भानुभक्तले पनि आफ्नो कवितामा गुणकेसरी फूलको उल्लेख गरेका छन्। शताब्दीौंदेखि काठमाडौँ उपत्यकाका नेवार जातिमा करबीरको फूल घण्टाकर्णका दिन दुष्ट आत्माहरूबाट सुरक्षित हुने विश्वासका साथ डायनहरूकी देवीलाई चढाइन्छ। करबीर वनस्पति मेडिटेरियन क्षेत्रको रैथाने हो। लक्ष्मी तथा अन्य देवी देवताहरूको प्रिय कमलको फूलको उल्लेख वैदिक कालको साहित्यमा गरिएको पाइन्छ। ईसापूर्व 57 संस्कृत साहित्यका महाकवि कालिदासले पनि महाकाव्य अभिज्ञान शकुन्तलामा कमलको फूलको कलात्मक उल्लेख गरेको पाइन्छ। यसबाट कमलको फूल यतैतिरको हो भन्ने बुझिन्छ। हरेक बिरुवा चाहिँ एउटा मेडिसिनल भ्यालु भनौँ न, एउटा औषधिजन्य गुण बोकेको हुन्छ। त्यसमा कुनै बिरुवाको कुनै पार्ट होला, कुनै बिरुवाको अर्को पार्ट होला। फुल पनि त्यत्तिकै औषधिजन्य छ। अब म्यारिगोल्ड पनि औषधिजन्य छ। यसको गुण त अब हामीले पढि नै राखेका छौँ होइन। औषधिजन्य गुण बोकेको छ। यसको एन्टिअक्सिडेन्ट प्रपर्टी भन्छ, जुन चाहिँ एन्टी क्यान्सरस छ। क्यान्सरको ट्रिटमेन्टको प्रि एक्जिस्टिङ एउटा गुण हो, त्यो पनि यसमा छ भनेर होइन अनुसन्धानहरूले देखाएका छन्। त्यही भएर अब यो चाहिँ मेडिसिनल प्रपर्टी बोकेको फ्लावर हो भन्ने पनि लाग्छ। अब त्यसबाहेक अब अरोमा भनेको अहिले त अब हामीले सुनेकै छौँ नि, मेडिकल साइन्स पनि एउटा अरोमा ट्रिटमेन्ट होइन, नेचुरोप्याथी, जहाँ चाहिँ फ्लावरको फ्रेग्रेन्सहरूलाई युज गरेर तिनीहरूको चाहिँ नि तेलहरूलाई युज गरेर कति थेरापीहरू सुरु भइसकेको छ। त्यही भएर फुलको महत्त्व त्यो क्षेत्रमा पनि असाध्य नै छ। तर युरोप, अमेरिका, अफ्रिका, चीन, जापान, भारत आदि विदेशी भूमिका रैथाने फूल फुल्ने वनस्पतिहरू नेपालमा कसरी प्रवेश गरेर हाम्रो संस्कृति, धर्म, साहित्यको अपरिहार्य र अनिवार्य अङ्ग बन्ने भन्ने कुरा पूर्णतया निर्क्युल गर्न भने सकिएको छैन। यसरी नेपाल सपुष्पक अर्थात् फूल फुल्ने वनस्पतिहरूको धनी राष्ट्र भए तापनि ती विशिष्ट वनस्पतिहरूको समय सापेक्ष सही उपयोग भने हुन नसकेको विज्ञको भनाइ रहेको छ, जसले गर्दा नेपालमा पुष्प व्यवसाय सोचे जतिको अगाडि बढ्न नसकेको अवस्था छ। सबैभन्दा ठुलो कुरो त टेक्नोलोजी पनि चाहियो होइन। त्यसलाई चाहिँ मार्केट, मुख्य कुरो मार्केट चाहियो र त्यो दुईटा कुरा भएर हामीले अनुसन्धान गरेर प्रायोरिटीमा यस्तो यस्तो चिज बनाऊँ भन्यो भने नसकिने केही पनि छैन। अर्किड बाहेक अर्किड पनि धेरै राम्रो सुगन्ध भएका अर्किडहरू पनि छन् होइन। त्यस्तै अरू बिरुवाहरू पनि छन् र त्यो सबैलाई हामीले चाहिँ अब हामीले कति कुरामा चाहिँ कतिवटा मसलाको रूपमा युज गर्छौँ, जस्तो अलैँचीहरू, यिनीहरू पनि एकदमै राम्रो अरोमाको लागि युज गर्दो रहेछ बाहिर होइन। सुगन्ध कोकिला भन्ने जुन हाम्रो एउटा बिरुवा छ सिनामोम, त्यसलाई चाहिँ नि धेरै नै महँगो
प्राइसमा बाहिर त्यसको मार्केट छ। तर अब त्यसैलाई हामीले चाहिँ नि ठुलो खेती गरेर त्यसबाटै निकाल्ने चाहिँ होइन उद्योगहरू यहीँ सुरु गर्न सकेदेखि हाम्रै रिसोर्सेस चाहिँ हामीले एकदम महँगो प्राइसमा बेच्न सक्थ्यौँ। अब हाम्रै रिसोर्सेसहरू होइन र मेटेरियल बाहिर जान्छ र त्यो नै फेरि फर्केर हामीले त्यसलाई महँगो प्राइसमा किन्छौँ। अब त्यो अलि विडम्बनाकै कुरा हो। आजभोलि नेपालमा उत्पादित फूल नपुगेर हामी विदेशी भूमिमा फुलेका फूलमा निर्भर रहेका छौं। नेपालमा फूल फुल्ने जंगली वनस्पतिहरूको प्रजाति संख्या 6500 भन्दा पनि बढी रहेको पाइन्छ। तीमध्ये धेरै जसो वनस्पतिहरू नेपालमा नै उद्भव भएका छन्। यतैका रैथाने हुन् र फूलहरू सुन्दर, आकर्षक र मनमोहक पनि छन्। ती जंगली प्रजातिका सपुष्पक वनस्पतिहरूलाई बगैँचाको वातावरण अनुकूल बनाएर व्यवसायीकरण गर्न सकिने सम्भावना देखिन्छ। एकदमै राम्रो, धेरै नै राम्रो फ्लावर हो अर्किड भनेको र धेरै नै महँगो। यसको चाहिँ अब थाइल्यान्डको त थाइल्यान्ड भनौँ, ताइवान भनौँ, हल्यान्ड भनौँ, नेदरल्यान्ड, अब धेरै देशहरू छन् जसले चाहिँ देशको नेसनल इकोनोमी नै अर्किडकै बिजनेसबाट उहाँहरूले पुरा गर्नुभएको छ। हामी कहाँ पनि फुलको लागि राम्रो गनिएका, त्यसको साथै औषधिको लागि शुद्ध राम्रो मानिएका अर्किडहरू हाम्रै देशमा छन् र अब यसको महत्त्व चाहिँ अरू देशले बुझेर हाम्रो जङ्गलबाट चाहिँ लगेर सखापै भइसकेको छन्। तर अब हामीले यिनीहरूलाई नै सम्हार गरेर यिनीहरूलाई नै यहीँ चाहिँ नि होइन आय उत्पादन गरेर बेच्न सक्ने सम्भावनालाई चाहिँ हामीले हेर्न सकेको छैनौँ होइन। अब यस्तो महत्त्वको बिरुवाहरूलाई हामीले चाहिँ अब यो साइटिसमा भनेर त राख्यौँ, तर त्यसको आय आर्जनको वनस्पति पनि हो र यसलाई आय आर्जनको लागि हामीले होइन यसको लागि चाहिँ पर्याप्त अनुसन्धान गर्ने होइन पर्याप्त मात्रामा त्यसको उत्पादन गर्ने प्रोसेसतिर पनि जानुपर्छ भन्ने मलाई लाग्दछ। यसरी पनि हामी फूल अर्थात् पुष्प व्यवसायमा आत्मनिर्भर बन्न सक्छौं कि जुन सुन्दर फूलहरू आफ्नो सौन्दर्य, कोमलता र पवित्रताका कारण नेपाली लोकजीवनको आत्मामा बसेका छन्। फुलको व्यवसाय गरेर पनि एकदमै राम्रो आय आर्जन गर्न सकिने रहेछ भन्ने जुन जनचेतना अब बिस्तारै नै अघि बढेको छ, भर्खर सुरु भएको छ। त्यो भएर अब बढ्ने क्रममा नै छ। अब यसमा मैले मेरो जानकारी भएअनुसार अहिले हाम्रो यो जुन इन्टरनल डोमेस्टिक मार्केट पनि एकदमै राम्रो भएको छ। 75% चाहिँ हाम्रो देशको रिक्वायरमेन्टलाई चाहिँ हाम्रो डोमेस्टिक फ्लोरिकल्चर एसोसिएसनबाट नै परिपूर्ति भएको छ भनेर मैले सुनेको छु। अब यो कतिको अथेन्टिक कुरा हो होइन। अब त्यस्तै अब मुख्यतः अब जस्तो फुल व्यवसायलाई डोमेस्टिक मार्केट इन्टरनल गरेर मात्रै पुग्दैन, यसलाई चाहिँ एक्सपोर्ट गरेर पैसा आय आर्जन गर्न सकिन्छ भन्ने प्रोसेसतिर पनि हामी जानुपर्छ। नेपाल जस्तो राष्ट्र त खासमा हामीलाई ग्रिन हाउस नै नभए पनि डिफ्रेन्ट होइन ट्रपिकल जोनमा हुने बिरुवा त्यहीँ लगाउने होइन टेम्परेचर गरेर डिफ्रेन्ट ठाउँमा हामीले इन्डस्ट्रीहरू त्यसै पनि स्थापना गरेर गर्न सक्छौँ। र यो कुरा अब ग्रेजुअल्ली अवेरनेस आएको छ, यसलाई अझै स्पिड अप गर्नुपर्छ। त्यस्तै अब फ्लोरिकल्चरको व्यवसाय गर्न अहिले चाहिँ 40-50वटा राम्रो ग्रिन हाउसहरू जहाँ चाहिँ वर्षभरि नै फुलको खेती गर्न सकिन्छ त्यो पनि बढ्ने क्रममा छन् भन्ने सुनेको छु। अब यसलाई अलिकति मास स्केलमा गर्नुपर्छ। त्यस्तै अब जस्तो पहिले हाम्रो टिस्यु कल्चर फ्याक्ट्रिजहरू थियो नेपालमा, त्यो चाहिँ अहिले धेरै बन्द भए। त्यो अति नै दुःख लाग्दो कुरा हो। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्टबक्स नम्बर 3323, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसै गरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त,
आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।